नमस्ते। केही बच्चाहरू दिनभरि एकदमै नर्मल हुन्छन्। राति सुतेपछि अथवा बिहानपख उठ्ने बेलामा भने एकदमै धेरै खोक्ने हुन्छ। बच्चालाई ज्वरो आएको हुँदैन, अरू कुनै समस्या हुँदैन। यसको केही कारणहरू हुन्छन्। सबैभन्दा पहिलो कुरा भनेको रुगा लाग्दाखेरि उनीहरूको नाक र प्यारानेजल साइनसेसहरूमा सिगानको मात्रा बढी बनिरहेको हुन्छ। बच्चा उभिँदा, यताउता डुल्दा, खेल्दाखेरि भने अपराइट पोजिसनमा त्यो सिगान साइनसेस र नाकबाट सिधै घाँटीमा जाने र बच्चाले थाहै नपाइकन निल्ने हुन्छ। सुत्दाखेरि भने त्यो सिगान पछाडि गएर घाँटीमा जम्मा हुने, त्यसले गर्दाखेरि थ्रोट इरिटेट गराइदिने र खोकी लाग्ने हुन्छ। त्यस्तै बच्चा सुत्दाखेरि बेडमा, पिलोमा भएको डस्ट माइटहरूले गर्दाखेरि पनि उसको थ्रोट इरिटेट गराउने, खोकी लाग्ने हुन्छ। रातिको समयमा हावा सुक्खा हुन्छ, चिसो हुन्छ, त्यसले गर्दाखेरि सास नलीलाई इरिटेट गराइदिने, खोकी लाग्ने हुन्छ। नेचुरल्ली पनि बच्चाहरूको यो सास नलीलाई फुलाइदिने, खोकीहरूलाई सप्रेस गरिदिने कर्टिसोल हर्मोन बिहान दिउँसो अलिकति बढी हुन्छ, साँझ राति कम हुन्छ। त्यसले गर्दाखेरि पनि बच्चाहरूको खोकी साँझ राति बढी हुन्छ। यदि तपाईँको बच्चालाई पनि यस्तै समस्या हो भने बच्चालाई राति सुत्दाखेरि नाकमा नेजल ड्रपहरू हालेर सुताइदिने, बच्चाको बेड अलिकति भए पनि ठाडो बनाएर सुताइदिने, बच्चा बस्ने कोठामा ह्युमिडिफायरहरूको प्रयोग गर्ने र बच्चालाई राति सुत्नुभन्दा अगाडि मनतातो पानी, हनीहरू लगायतको घरायसी उपचारहरू गरेर पनि यो राति मात्रै हुने खोकीलाई कम गर्न सकिन्छ। तर यदि यो सँगसँगै बच्चालाई ज्वरो पनि भएको छ, सास फेर्न गाह्रो भएको छ, बच्चालाई अक्सिजन नपुगेको जस्तो गरेर सुतिरहेको बच्चा बिउजेको छ भने त कुनै जटिल समस्या हुनसक्छ। यस्तोमा भने हामीले तुरुन्त जचाउनुपर्छ।